एप्पलमा नयाँ प्रोडक्ट आउने नै गर्छ नयाँ प्रोडक्ट आउने मात्रै हैन जुन प्रोडक्ट छ त्यो प्रोडक्टमा अपग्रेड पनि हुन्छ अब बेसिक कुरा बुझ्ने हो भने एप्पलका प्रोडक्ट बेसिकली हामी हेर्ने म्याकमा तपाईको म्याकबुक एयर हुन्छ भने म्याकबुक प्रो हुन्छ त्यस्तै म्याक स्टुडियो हुन्छ भने त्यस्तै अहिले म्याक मिनी हुन्छ हैन यस्तै कुराहरू हेर्ने हो भने तपाईले बेसिक कुरा त्यही नै हुन्छ तर त्यो कुरामा के हुन्छ नि एभ्री इयर नयाँ चेन्जर आइरहेको हुन्छ हुन त अहिलेसम्म हामी म्याकबुक एयर चलाउने मान्छेले फर्स्ट निस्केको म्याकबुक एयर पनि चलाइराख्नु भएको होला सेकेन्ड जेनेरेसनको पनि चलाइराख्नु भएको होला हुँदा योभन्दा अगाडि इन्टेलका म्याकबुक एयरहरू पनि त्यो पनि चलिरहेछन् मान्छेहरुकोमा भनेपछि अब त्यस्तै योभन्दा अगाडि M1 प्रोसेसरको चाहिँ म्याकबुक एयर आएर एउटा रेभोल्युसनै आएको थियो के थियो भन्दा म्याकबुक एयरमा फ्यान नै थिएन एकदम कुलिङ सिस्टमको भन्नु त 7 कोरको जीपीयू भएको जुन म्याकबुक एयर M1 चिप्समा थियो अब त्यसमा फेरि अपग्रेड आएको छ नयाँ मोडल आएको छ र योभन्दा अगाडि टाइप सी मा भएका म्याकबुक एयर अब टाइप सी सँगसँगै तपाईलाई म्याक्सेफ चार्जिङ सहित पनि के आएको छ म्याकबुक एयरको M2 नयाँ मोडल आएको छ त्यो पनि 2022 मोडलमा म चाहिँ यो लेटेस्ट मोडलको म्याकबुक एयर आज म तपाईलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु र यो म्याकबुक एयर कस्तो छ यो कतिवटा आउँछ र के छन् फिचरहरू भन्ने कुरो तपाईलाई म बताइ नै हाल्छु हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ म लोकेश फेरि अघि भने जस्तै अनबक्सिङ गरौँ अब अनबक्सिङ गरौँ यसलाई सबैभन्दा पहिला हामी पछाडिपट्टि लगेर मसँग कटर छ सबैभन्दा मजा आउने चाहिँ यस्तो राम्रो प्याकिङ भएर आएको छ अलिकति प्याकिङमा हेर्नुहुन्छ अलिकति चेन्जेस चाहिँ मैले पाएको छु तपाईले यो माथिपट्टि यसरी हेर्नु भएको छ यो डिजाइन तपाईले यहाँ देखिराख्नु भएको छ पहिला चाहिँ बन्द खालको चाहिँ म्याकबुक एयरको यहाँ फोटो हुन्थ्यो भने अहिले चाहिँ ओपन टाइपको राखेको छ र यहाँ सर हेर्दाखेरि यसको जुन बेजल छ नि योभन्दा अगाडिको आएको म्याकबुक एयर भन्दा चाहिँ फरक छ यो यसो यहाँ पिक्चरमा हेर्दाखेरि चाहिँ हामीले अहिले आएको नयाँ मोडल 14 इन्ची र 16 इन्चीमा जुन किसिमको मोडल देखेका छौं त्यही किसिमको मोडल चाहिँ यसमा पाएका छौं भने यो एकदमै पातलो स्लिक खालको चाहिँ यसमा हेर्दै बाहिरबाट लागिरहेको छ र यहाँबाट पनि हामी थाहा पाउँछौं नि पहिला र अहिलेको बट्टामा हेर्नुहुन्छ भने चाहिँ रंगीन चाहिँ छैन क्या रंगीन चाहिँ छैन एकदम सादै छ प्लेन छ र उस्तै पर्यो भने यो देखिन त पुरा एकदमै के हो जस्तो पनि देखिन्छ एकदम सेतो रङको डब्बामा यहाँ म्याकबुक एयर लेखिएको छ भने यसमा चाहिँ तपाईले चारवटा कलर पाउनुहुन्छ र त्यो कलर अनुसारले बट्टामा पनि रङहरू तपाईले यो डिजाइनहरु चाहिँ चेन्ज पाउनुहुन्छ अब सबैभन्दा पहिला मैले पछाडिपट्टि हेरे यसमा चाहिँ प्रोडक्टको तपाई इन्फर्मेसन पनि यहाँ आउँछ तपाई जहिले पनि एप्पलको प्रोडक्ट किन्दै हुन्छ भने एप्पलको प्रोडक्टहरुमा चाहिँ यो कुन इयरमा बनेको भनेर चाहिँ कहिले पनि बट्टामा लेखिएको हुँदैन तर स्पेसिफिकेसन हेर्नुहुन्छ भने पछाडिपट्टि जस्तो यो 8GB को 256GB को म्याकबुक एयर 13.6 इन्चको चाहिँ म्याकबुक एयर यसमा छ यो चाहिँ स्पेस ग्रे कलरको छ भन्ने कुरो चाहिँ यहाँ टक्क देखिन्छ भने अरु चाहिँ यो बट्टा खोलेपछि तपाईले थाहा पाउनुहुन्छ र यो बट्टामा के आउँछ होला त हुन त अब आइफोनमा चार्जर हटाइसक्यो यसपालिको म्याकबुक एयरमा चाहिँ चार्जर दिएको छ कि छैन हेरौँ अब म हटाउला मेरो विचारमा हैन अब यसलाई सर मैले प्लास्टिकलाई खोले र एकदमै राम्रोसँग प्याकिङ भएर आएको छ यो र यसलाई चाहिँ मैले ठ्याक्क निकाले ल यहाँ भित्र हेर्नुहुन्छ भने केही पनि छैन अब र यसलाई म साइडमा राखिदिन्छु अब र यहाँ भित्र हेर्नुहुन्छ भने चाहिँ म्याकबुक एयरलाई पहिला प्लास्टिकमा आउँथ्यो भने अहिले प्लास्टिक जस्तै किसिमको पेपरमा चाहिँ आएको छ किनभने यो इन्भाइरोमेन्ट फ्रेन्डलीको हिसाबले एप्पलले जहिले पनि त्यो किसिमको प्याकिङ लेभल चाहिँ अहिले बनाइरहेको छ जसमा तपाई हेर्नुहुन्छ एकदम ब्रेडेड टाइपको चाहिँ टाइप सी बाट म्याक्सेफ केबल तपाईले चार्जिङ केबल यसमा पाउनुहुन्छ र यहाँ भित्र हेर्नुहुन्छ भने केही कागजहरु हामीले यहाँ पाएका छौं जसमा चाहिँ म्याकबुक एयर लेखेको छ यो स्टार्ट गाइड हो तपाईलाई यसो हेर्नुहुन्छ भने डिजाइन फर क्यालिफोर्निया भनेर लेखिरहेको हुन्छ धेरै मान्छेहरु झुक्किनुहुन्छ कि यो एप्पल भनेको चाहिँ अमेरिकन कम्पनी हो र अमेरिकामा बन्छ भन्नुहुन्छ र यहाँ तर पछाडिपट्टि मेड इन चाइना देख्दा चाहिँ मन खिन्न पनि पार्नुहुन्छ वास्तवमा त्यस्तो हैन यो डिजाइन सबै एप्पलको प्रोडक्टहरु चाहिँ डिजाइन क्यालिफोर्निया अमेरिकामा हुन्छ भने प्रोडक्सन चाहिँ जहिले पनि चाइनामा नै धेरै जसो हुने गरेको हुन्छ त्यस्तै यहाँ भित्र हेर्नुहुन्छ तपाईले 30 वाटको चाहिँ टाइप सी को एडाप्टर तपाईले पाउनुहुन्छ जसबाट चाहिँ हामीले यसलाई चार्ज गर्छौं भने यो बट्टा भित्र आउने कुरा चाहिँ यति नै हो अब बट्टा खाली भयो खालीको मतलब के हो भने अनबक्सिङ सिद्धियो त सिद्धियो अनबक्सिङ सिद्धियो तर अब हामी के कुरा गर्छौं यो म्याकबुक एयर सम्बन्धी कुरा गर्छौं अब यहाँ हेर्नुस् तपाईले एडाप्टर पाउनुभयो टाइप सी बाट म्याक्सिफ वाला चार्जरको केबल ब्रेडेड केबल त्यो पनि एकदमै मजाको केबल पाउनुभयो र केही कागजहरु यसमा छन् जुन चाहिँ स्टार्टअप गाइडहरु यसमा छ भने अब हामी हेरौं यो म्याकबुक एयर कस्तो छ वाउ पातलो छ एकदम पातलो तर पहिला जस्तो पातलो छैन किनभने यसमा अलिकति हामी हेर्छौं नि स्क्वायर छ पहिला चाहिँ यहाँदेखि यो बेबल स्लोप भएर आएको हुन्थ्यो भने यसपालि चाहिँ स्लोप तपाईले भेट्नुहुन्न यसमा र यो प्याकिङ गर्ने यो जुन कागज पनि छ यो प्लास्टिक जस्तो कागज हो यो यसलाई चाहिँ हामी यता राख्दियौं र हेर्नुहुन्छ भने स्पेस ग्रे कलर जुन हाम्रो म्याकबुक एयर
तपाईको पहिला आउँथ्यो सेम कलर हो भने त्यस्तै MacBook Pro अहिले 14 इन्चीमा पनि यही कलर तपाईले बढी पाउनुहुन्छ र यसको कलरको कुरा गर्नुहुन्छ भने तपाईले यसमा चारवटा कलर पाउनुहुन्छ एउटा स्पेस ग्रे भइगयो सिल्भर भइहाल्यो त्यस्तै गोल्ड को ठाउँमा चाहिँ तपाईले स्टारलाइट भन्ने कलर पाउनुहुन्छ क्रीम टोनको कलर पाउनुहुन्छ भने अर्को चाहिँ मिडनाइट ब्ल्याक भन्ने कलर तपाईले पाउनुहुन्छ जुन चाहिँ यो भन्दा पनि डार्क ब्ल्याक कलरको हुन्छ र यसलाई मैले अब यहाँ तपाईले हेर्नुभयो माथिपट्टि एप्पलको लोगो छ र पछाडिपट्टि ग्रिप हेर्नुहुन्छ भने पहिलाको भन्दा गतिलो ग्रिप यसमा छ र एकदम प्लेन फिनिश छ जसलाई हामीले भुइँमा राखेर चलाउँदाखेरि यो मुभ हुने चान्स चाहिँ एकदमै कम छ यसमा चाहिँ त्यो किसिमको ग्रिप चाहिँ यसमा राखिएको छ यसमा र यो साइडमा हेर्नुहुन्छ भने ओपनिङ गर्नलाई चट्ट कट आउट छ भने यो साइडमा हेर्नुहुन्छ भने म्याक्सेफ चार्जरको लागि ट्याप्प टाँसिने चार्जर र दुईटा टाइप सी को पोर्ट त्यो पनि थन्डरबोल्ट 3 पोर्ट तपाईले यसमा पाउनुहुन्छ र यहाँ हेर्नुहुन्छ भने हेडफोनको लागि यसो जोडेर गीत सुन्नको लागि या म्युजिक सुन्नको लागि या केही चिज सुन्नको लागि तपाईले हेडफोन ज्याक यहाँ दिनु भएको छ जसमा तपाईले क्लासिक तपाईको आफ्नो हेडफोनलाई जोडेर मजाले जे पनि गर्न सक्नुहुन्छ र कहिलेकाहीँ गेमिङ खेल्नुहुन्छ भने रियल टाइममा साउन्ड चाहियो भने पनि हेडफोन त जोड्नै पर्यो नि त्यसको लागि पनि त्यो काम गर्छ र यसलाई सर मैले उठाएँ अब उठाउने बित्तिकै तपाईलाई देखाउँदै छु यहाँनेरि ढुङ गरेर यो MacBook Air अन भयो र अन भएपछि तपाईले एप्पलको लोगो त यसमा तपाईले देखिहाल्नुहुन्छ भने अब हेरौँ यो किबोर्ड कस्तो छ त जुन यो किबोर्ड छ तपाईले जुन MacBook Pro को नयाँ मोडल तपाईले 14 इन्चीमा त्यस्तै 16 इन्चीमा र अहिले आएको नयाँ MacBook Pro को कुनै पनि मोडलमा जुन किबोर्डको स्ट्यान्डर्ड लेभल छ त्यही लेभलको किबोर्ड तपाईले यसमा पाउनुहुन्छ र बिचमा हेर्नुहुन्छ भने तपाईले ट्र्याक प्याड पनि मज्जाको साइजको पाउनुहुन्छ जुन पहिलामा थियो त्यस्तै किसिमको यसमा पाइराख्नु भएको छ भने यो माथिपट्टि बटम हेर्नुहुन्छ भने यसमा चाहिँ कुनै पनि टच बार यसमा राखिएको छैन जुन चाहिँ MacBook Pro मा हुन्छ भने MacBook Air मा चाहिँ छैन र माथिपट्टि तपाईले हेर्नुहुन्छ भने जुन पावर बटम छ त्यसैमा फिङ्गरप्रिन्ट सेन्सर पनि राखेको छ र यसलाई लक र अनलक गर्नलाई हामी फिङ्गरप्रिन्ट सेन्सरबाट यसलाई अनलक गर्न सक्छौँ भने अरु बेसिक कुरा तपाईले जुन पहिला पाउनु भएको MacBook Air मा छ त्यही नै कुरा छ जुन MacBook Pro मा छ अहिलेको त्यही नै छ यसमा र यहाँ हेर्नुहुन्छ भने यो साइडमा तपाईले स्पिकर र साउन्डको लागि भेन्डर तपाईले पाउनुहुन्छ वरिपरि एकदम सोलिड डिजाइन छ भने मज्जाको फुल साइज किबोर्ड यहाँनिर भइहाल्यो भने माथिपट्टि क्यामेरा चाहिँ तपाईले हेर्नुहुन्छ भने यो स्क्रिनको मा चाहिँ हल्का हाम्रो मोबाइल फोन जस्तै नोच स्टाइल चाहिँ यसमा निकालिएको छ अलिकति कटआउट चाहिँ तपाईले यहाँनिर देख्नुहुन्छ यहाँनिर र यो MacBook Air M2 मा पनि तपाई हेर्नुहुन्छ भने चारवटा कलर त अघि मैले भनिहालेँ भने यसमा पनि दुईटा कन्फिगर चाहिँ स्ट्यान्डर्ड मोडलमा आउँछ एउटा 256 GB आउँछ भने एउटा 512 GB आउँछ र 256 मा तपाई कुरा गर्नुहुन्छ भने 8 कोर GPU हुन्छ भने त्यस्तै 8 कोर CPU पनि हुन्छ भने यसमा 8 GB युनिफाइड मेमोरी राखिएको हुन्छ जसमा चाहिँ 256 GB को मेमोरी यसमा हुने भयो भने सेम त्यही चीजमा तपाई हेर्नुहुन्छ भने 8 कोर GPU मा फेरि 10 कोर CPU सँगसँगै तपाई हेर्नुहुन्छ भने 8 GB तपाईको युनिफाइड मेमोरी त्यसमा तपाईले र्याम पाउनुहुन्छ भने त्यसमा 512 GB स्टोरेज हुने भयो भनेपछि यी दुईटैमा तपाई हेर्नुहुन्छ भने 16 कोर न्युरल इन्जिन चाहिँ दुईटैमै सेम नै हुन्छ र यो MacBook Air लाई पनि तपाईले कस्टमाइज गर्न सक्नुहुन्छ जस्तो तपाईले 8 GB को ठाउँमा चाहिँ 16 GB र्याम तपाईले चाहियो भने गर्न सक्नुहुन्छ भने अरु यस्ता फिचरहरु तपाईले स्टोरेजलाई पनि एड गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ हामी कस्टमाइज मोडल भन्छौं CTO मोडल भन्छौं त्यसलाई चाहिँ तपाईले अर्डर गरेर केही समय प्रतीक्षा गरेपछि मात्रै हामीबाट डेलिभरी हुन सक्छ भने यो दुईटा बेसिक मोडल चाहिँ हामीकामा एनी टाइम अवेलेबल हुन्छ र यो स्क्रिनको कुरा गर्नुहुन्छ भने एकदम लिक्विड रेटिना डिस्प्ले चाहिँ तपाईले यसमा पाउनुहुन्छ जसमा चाहिँ हामीले क्लियरली जे पनि काम गर्न सक्ने भयो र यसमा अगाडिपट्टि जुन राखिएको क्यामेरा छ यसमा चाहिँ फेस टाइममा तपाईले 1080p को क्यामेरा तपाईले पाउनुहुन्छ जसबाट तपाईले गर्नुपर्ने भिडियो कल जुम मिटिङ या सँगसँगै तपाईले सानोतिनो रेकर्डिङ भिडियो नै खिच्नुहुन्छ भने सेल्फी भिडियो पनि खिच्नुहुन्छ भने राम्रोसँग तपाईले यही क्यामेराबाट क्याप्चर गर्न सक्नुहुन्छ यो किबोर्ड तपाईले म्याजिक किबोर्ड त्यो पनि टच आइडी त्यस्तै फोर्स टच वाला तपाईले ट्र्याक प्याड र यसमा चाहिँ न्यू जेनेरेसनको चाहिँ तपाईले MagSafe 3 तपाईले चाहिँ चार्जिङ पोर्ट यसमा पाइहाल्नुहुन्छ र तपाईले देखिहाल्नुभयो इन द बक्समा आउने कुरा यति नै हो भने यो थियो आज तपाईलाई MacBook Air सम्बन्धी केही जानकारी जुन भर्खरै एप्पलले निकालेको M2 प्रोसेसर वाला हो भने अब यो भन्दा धेरै जानकारी तपाईलाई यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राख्दै छु जहाँ तपाईले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथसाथै यो प्रोडक्ट सम्बन्धी प्राइस तपाईले पाउन सक्नुहुन्छ साथै त्यही क्लिक गरेर तपाईले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो कुनै पनि स्टोर या ब्रान्चमा गएर यो तपाईले प्रोडक्ट लिन सक्नुहुन्छ यति भन्दै आजलाई बाइ बाइ अनि नमस्ते